इट्स भेरी स्याड आजको बिहिबारे हाट चाहिँ मेला ग्राउन्डमा सरेको रहेछ। हाम्रो दिदीहरूसँग चाहिँ बिहिबारे हाट जाँदैछु आज। लेट्स सी के हुँदैछ बिहिबारे हाटमा। मामा यस्तो भएछ, गरम चाहिँ है हाम्रो ल है। हाम्रो दिदीहरू पनि गरममा घुम्नु हुँदैछ भने यस्तो गरममा चाहिँ बिजोक। मैले छाता ल्याउनु बिर्सेछु नि आज। होइन होइन, अघि ल्याउँछु भन्दा भन्दै बिर्सेछु। खै त त्यहाँ आन्टीहरू छैन त। सकेन, टाउको तातेर लड्ला जस्तै भयो त। टाउको फुट्ला जस्तै भयो त गरमले त। अन्त गरमले नै रड्डी गऱ्यो नि हौ। मायालाग्दो बिचोको भएको छ, गरम यस्तो, फेरि हावा उठ्छ, धुलो। मैले टमाटर त्यहाँ पर छ भनेको, टमाटर खोइ त अन्त राम कता फ्याँक्नु पर्ने। पुरा गरम भयो नि हौ। जग्गा चाहिँ यहाँ चाहिँ खुल्ला त खुल्ला कि, तर बिचरा गरमले मान्छेहरू आउनु सक्दैन। हावा उड्दा धुलो उड्दा चाहिँ यहाँ चाहिँ अब यस्तो हुने रहेछ। फुलहरू पनि दामी दामी रहेछ। भेरी स्याड आज एकदमै बेसी गरम छ। स्पेसियली सब्जी बेच्नेहरूलाई चाहिँ अप्ठ्यारो भएको छ हो। उनीहरूको सब्जीहरू चाहिँ सुक्दैछ हो। मासु चाहिँ यहाँ माथि रहेछ र पनि भिडै छ। दुई किलोलाई कतिको ठिकै हुन्छ? पचासको बेसी हुन्छ होला। पचासको त चालिसकै दिनुहोस्। अब हेर्दा चाहिँ यस्तो हाइब्रिड होला नि, यो फेटफेटमै फुलेन।
मान्छेको जोस है अझै कमी त भएको छैन छ हाम्रो मान्छे पनि हाम्रो दाजुले दामी के भरे झालमुरी बनाउनु हुँदो रहेछ ल दाजुलाई देख्नु भयो भने चाहिँ झालमुरी खाइदिनुहोस् होला